हाम्रो सस्पेक्टेड रहेको कोइल भनेको यो कोइल थियो। हामी यो कोइलमा छ। यो कोइल भनेको यो दुईटा कोइलको बिचमा हामी देख्न सक्छौँ। यो दुईटा कोइल अहिले आएको लेटेस्ट आइसी हो। यो आइसी हेर्न सक्नुहुन्छ तपाईँले। यो मस्फेटको सट्टामा यसरी आएको छ। अब यो किन आयो, कसरी आयो, यो आइसीले कसरी वर्क गर्छ भन्ने कुरा हामी अब टेन्टेटिभली हेर्दै जान्छौँ। अब यसको मेन कन्ट्रोल आइसी चाहिँ तपाईँको हामीले पछाडि देख्न सक्छौँ। यहाँनिर छ मेन कन्ट्रोल आइसी। ओके, अब यो आइसीमा कुनै सप्लाई मिसिङ भएर नै यसमा तपाईँको फ्लक्चुएट भइरहेछ हैन। हामी अब एकचोटि स्किमेटिकलाई फलो गर्छौँ। ओके, स्किमेटिक फलो गर्दाखेरि अब स्किमेटिकलाई हेर्छौँ। यसको PL4801 एकचोटि मोबाइलबाट जान्छौँ। PL4801 यो कोइललाई हामी सर्च गर्छौँ। ओके, अब हामी PL4801 लाई सर्च गर्दा हामी यहाँनिर हेर्न सक्छौँ PL4801। ओके, PL4801 को कोइलसँग हाम्रो यो आइसी छ हो। यो आइसी को कम्युनिकेसन कोसँग छ भनेर हेर्नु पर्यो। एकचोटि हामी हेर्छौँ। यसमा तपाईँको 5 भोल्ट अन्डरस्कोर S5 सिग्नल VCCD VCC यो सप्लाई छ कि छैन एकचोटि यो हेर्छौँ हामी। ओके ओके, अब हामी यसलाई 5 भोल्ट हेर्छौँ। फर्स्ट स्टेपमा हामीले यो सप्लाईलाई हेर्छौँ। एकचोटि 6 नम्बर र 6 नम्बर पिन र 7 नम्बर पिनलाई चेक गर्छौँ यसको। ओके, 6 नम्बर पिन र 7 नम्बर पिनलाई हेर्छौँ। 1 2 3 4 6 नम्बर पिनमा 6 नम्बर पिनमा ठिक छ हाम्रो। ओके, ठिक छ, हाम्रो भोल्टेज सही आएको छ। 5 आउनुपर्ने 5 भोल्ट अन्डरस्कोर S5 ठिक छ। अब त्यस पछाडि हामी यसको भोल्टेज एउटा हेर्छौँ। यसको भोल्टेज तपाईँले हेर्न सक्नुहुन्छ। हामी PWR VCC GT यो सप्लाई एकचोटि हेर्छौँ। हाम्रो 12 नम्बर पिनमा छ। 12 नम्बर पिनमा छ। 12 नम्बर पिनमा जाँदाखेरि तपाईँ यसरी जानुहोस्। यहाँनिर 1 2 3 4 5 6 10 11 12 नम्बर पिनमा हेर्न सक्छौँ। 12 नम्बर पिनमा मिसिङ छ तपाईँको, अप डाउन छ। 12 नम्बर पिनमा तपाईँको 12 नम्बर पिन सर्ट देखाएको छ। ओके, अब हामी यो 12 नम्बर पिनलाई एकचोटि यसलाई हामी कपी गर्छौँ। यो सप्लाईलाई एकचोटि कपी गर्नुहोस्। कपी गर्नुहोस्, यहाँनिर जानुहोस्। कपी गर्न सक्नुहुन्छ। ओके, एकचोटि म यो सप्लाई हेर्दैछु। ठिक छ। मेन कोर आइसी यो हो। तपाईँले यो कोर आइसी को हेर्न सक्नुहुन्छ। यो कोर आइसीबाट सप्लाई कुन जेनेरेट भएको छ या छैन यहाँबाट हेर्नुहोस्। अब हाम्रो कोर आइसी आयो। यो कोर आइसी हो। तपाईँले हेर्नुपर्ने यहाँ धेरै सप्लाईहरू हुन्छ। अब यसमध्येको मेन सप्लाई पहिला चेक गरौँ हामी। ओके, यसको प्रत्येक पिन डिटेल चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। पावर VCCT हो, पावर VCGT हो। यहाँबाट तपाईँको त्यो सप्लाई गइरहेको छ। ओके, यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो सप्लाई छ 16 नम्बर पिन। एकचोटि म त्यो 16 नम्बरलाई फलो गर्छु। ओके, यो आइसी छ हाम्रो MPC 81208 हो। PU को 601 किनकि यसैको पछाडि होला हाम्रो त्यो आइसी। हामी जान सक्छौँ। ओके, हाम्रो कनेक्टर टुटेको छ। एकचोटि कनेक्टरलाई लगाउँ। एकचोटि कनेक्टरलाई लगाइदिनुहोस् किनकि यो तारबाट गर्दा अलिकति डिस्टर्ब हुन्छ नै।
ओके मैले अब पुनः पावर दिन्छु किनकि यो पावर अन कन्डिसनको भएर अलिकति तपाईँले पावर नगरिकन यसको सप्लाईहरू सबै हेर्न सक्नुहुन्न अलि टाइम लाग्न सक्छ तर एउटा स्टेपमा पुग्नेछौँ बन्नु नबन्नु आफ्नो कुरो हो तर एउटा स्टेपलाई फलो गर्नेछौँ फाइनल गर्नेछौँ बोर्डलाई हो अब यहाँनिर तपाईँको हामीलाई चाहिएको एउटा सप्लाई थियो हामी देख्न सक्छौँ 15 नम्बर पिनमा PU460 15 नम्बर पिनमा 10 नम्बर 15 नम्बर यहाँ छ 15 नम्बर पिनमा ठिक छ हाम्रो भोल्टेज यहाँबाट ठिक छ 1 भोल्टको रेसियोमा गइरहेको छ ओके हो ठिक छ सायद हाम्रो उता टच नभएर होला अब हामीले यसका बेसिक रिक्वायरमेन्टहरू सबै हेरौँ सायद एक कोरको आइसीको कुनै बेसिक रिक्वायरमेन्ट सप्लाई बनेको छैन या त यसले दिने आउटपुट सप्लाई बनेको छैन VCC ST CPU सप्लाई हेर्छौँ एकचोटि यसको हामी हेर्छौँ 34 नम्बर पिनमा प्लग छ एकचोटि 34 नम्बर पिनलाई फलो गर्छौँ 10 15 20 25 30 34 नम्बर पिनलाई फलो गर्छौँ हामी एकचोटि हेरौँ पाँच 10 20 30 35 34 नम्बर पिनमा हेरौँ यो रिसेट छ कि छैन यो पनि छ हाम्रो ठिक छ अब यसको कोर हेर्छौँ हामी कोर यसको कहाँ बनिरहेछ एकचोटि कोर हेरौँ यसको कोर एकचोटि हेर्नुहोस् अब यहाँनिर हामीले अब यस पछाडिको सिक्वेन्समा तपाईँले हेर्नुपर्ने भनेको एकचोटि हामीले यहाँनिर मेन सप्लाईहरू यो आइसीसँग कम्युनिकेट सप्लाईहरू तपाईँले VCC सेन्स एकचोटि VCC सेन्सलाई चेक गर्नुहोस् VCC सेन्स तपाईँको कतिमा छ भन्दाखेरि VCC GT अंडरस्कोर सेन्स सप्लाई छ तपाईँको एकचोटि तपाईँको 47 मा चेक गर्नुहोस् ओके 47 हेर्छौँ 10 20 30 40 45 47 VCC सेन्स पनि आइरहेको छ हो अब यस पछाडी तपाईले हेर्नुपर्ने भनेको सप्लाई सबै देखिरहेको छ अब हामीले एउटा हेर्नुपर्ने मेन इम्पोर्टेन्ट सप्लाई भनेको VCC SA यो किनकि कोर पनि जेनेरेट भएको छ भनेपछि अब कि रोकिनुपर्छ यही नभए तपाईको अब LVDS लाइनमा प्रब्लम छैन किनकि कि त तपाईको कोरै आइसी के CPU नै खराब हुनुपर्छ ठीक छ अब CPU पनि फुल्ली सर्ट देखाएको छैन भनेपछि एकचोटि हामी अब लास्ट सप्लाई एलाई हेर्छौं यो सप्लाई चाहिँ तपाईको यहाँनिर तपाईको कति नम्बर पिनमा हेर्न सक्छौं भन्दा तपाई देख्न सक्नुहुन्छ यही सप्लाई धेरै ठाउँमा कम्युनिकेट भएको छ तपाईले हेर्न सक्नुहुन्छ यो पिनलाई लिएर जानुस् यो पिन छ तपाईको VCC SA 45 र 44 मा ओके यो दुवैमा कम्युनिकेट छ यो सप्लाई एकचोटि हामी हेर्न सक्छौं एकचोटि हामी यो सप्लाईमा हेर्दा 44 फेरि छुटिसक्यो एकचोटि हामी फेरि अन गर्छौं यसलाई आउट गरौँ कि अलिकति पुनः यो तार त्यति बलियो भएको छैन ठीक छ अब मैले यसलाई चाहिँ
यसको बोर्ड भ्यू पनि छैन हामीसँग, स्किमेटिक चाहिँ छ, स्किमेटिकद्वारा नै हामी काम गर्छौँ। ओके, बोर्ड अन हुनु पऱ्यो पहिला टोटल्ली। VCCS चाहिँ हाम्रो 45, 46 के अरे 44, 45 मा छ। यो सप्लाई एकचोटि हामी चेक गर्छौँ। अझै बोर्ड टोटल्ली अन भएको छैन, एकछिन टाइम लिएको छ बोर्डले अन हुन। ओके, बोर्ड एकछिन टाइम लिन्छ यो बोर्ड अन हुन। बोर्ड अन भइसक्यो। अब म एकचोटि 45 र 44 र 45 मा हेर्छु। याद हुँदैन, गर्नुपर्छ। 5, 10, 15, 20, 25, 30, 35, 40, 45 को एक माझा 44 र 45। यहाँ भोल्टेज तपाईको मिली भोल्ट आइरहेछ। मतलब यो VCCSC को लाइनमा यहाँनिर एउटा ट्याग पार छ। यहाँनिर तपाईको रेसिस्टर लगाएको छ, देख्न सक्नुहुन्छ 825। अब त्यस पछाडि तपाईको रेसिस्टर यसमा लगाएको भनेको यो लाइनमा भएको रेसिस्टर भनेको तपाईले अर्को देख्न सक्नुहुन्छ। यहाँनिर 2.8 किलो ओमको रेसिस्टर छ एउटा। अब सस्पेक्टेड भनेको यहाँनिर के हुन सक्छ अथवा हामीलाई डाउट लाग्ने कुरा भनेको के हुन सक्छ भन्दा एउटा कि यो प्रब्लम हुन सक्छ हो। अब हामी यसको ट्र्याक लाइनलाई पक्रिन्छौँ, किनकि हामीसँग बोर्ड भ्यू छैन। बोर्ड भ्यू छैन। अब यसको हामीले यसलाई आउट गर्छौँ। ओके, पहिला यहाँ सप्लाई जेनेरेट गर्नुस्। अलिकति सेन्सिटिभ छ, ख्याल गरेर काम गर्नुस्। ओके, पहिला कन्टिन्युटीमा तपाईले यसको ट्र्याक पत्ता लगाउनुस्, किनकि तपाईको रेसिस्टरको खेल यस्तैमा यस्तो सर्किट आयो भने अलिकति प्रब्लम दिन्छ। मैले ट्र्याक पत्ता लगाउँछु। 10, 20, 30, 39 नम्बर यहाँनिर राख्नुस्। यहाँ छ, यहाँनिर छ। तपाईले देख्न सक्नुहुन्छ दुईटा रेसिस्टरमा कन्टिन्युटी आहा। तपाईको 44 बाट यहाँ आहा, 45 बाट यहाँ आछ हो। भनेपछि अब हाम्रो यो 2.8 किलो ओमको रेसिस्टर र यो रेसिस्टर एकचोटि हामी चेक गर्छौँ। एकचोटि यहाँनिर चेक गर्छौँ। ओके, तपाईले देख्न सक्नुहुन्छ ओ सस्पेक्टेड यहीँनिर देखिरहेछ। यहाँनिर तपाईको 1.09 देख्न सक्नुहुन्छ। 90 पोइन्ट एउटा रेसिस्टर चाहिँ ठिक छ कि जस्तो लाग्यो। होइन, तपाईको 2.8 किलो ओम देख्नुपर्ने। हाम्रो मेन देखिनुपर्ने 2.8 किलो ओम्स हो। हामी एकचोटि यसबाट टेस्ट गर्छौँ। देखिनुपर्छ यहाँनिर तपाईको यो रेसिस्टरमा हाम्रो सस्पेक्टेड देखिरहेछ। यो लाइन छ VCCSC को लाइन, किनकि यो जबसम्म यो प्रोसेसिङ हुँदैन तबसम्म तपाईको डिस्प्ले आउने चान्सै छैन। अब यो लाइनको बारेमा सबै कुरा जान्नुपर्छ तपाईले। यो लाइन किन बनाहा, के काम गर्छ यो लाइनले भन्ने कुरा हैन। जस्तै तपाईको कोर आइसीमा विभिन्न हुन्छ। जस्तो फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनमा फर्स्ट र सेकेन्डमा एउटा सप्लाई हुन्छ र फोर्थ फिफ्थसम्म एउटा सप्लाई हुन्छ। फेरि 6 मा गएर फेरि सेम सप्लाई दोहोरिन्छ। 7, 8 मा चेन्ज हुन्छ। यो सप्लाईको बारेमा चाहिँ तपाईले जानेको हुनुपर्छ। अब यसमा चाहिँ अब हामीले एकचोटि यो VCCSC को
DSNR लाई चेक गर्छौँ। यो तपाईको देख्न सक्नुहुन्छ 825 र अर्को 2.2K को यो रेसिस्टरको भ्यालु देखाएको छैन। एकचोटि हामी यो सस्पेक्टेडलाई एकचोटि चेक गरेर चेन्ज गरेर हेर्छौँ हामी। कुनै हामीसँग यस्तो स्क्रैप छ। मैले तपाईलाई नेक्स्ट टाइम कसरी युज हुन्छ भनेर देखाउँछु मैले। एउटैमा दुईटा कसरी युज गर्छ हो। नेक्स्ट टाइम तपाईको 200 बाट र MSO बाट चेक गरेर देखाउँछु म। 15341 सेम बोर्ड हो। हामीसँग अब सेम बोर्ड भएर पनि हुन त हुन्छ, तर यो बोर्ड पनि ध्वस्त गरिसकेको रहेछ। हामी यो आइसी को सस्पेक्टेडमा थियौँ। एकचोटि हेर्न सक्छौँ कम्पेयर गरेर। यो आइसी को हामी सस्पेक्टेड भनेको यो रेसिस्टरसँग थियौँ। एकचोटि त्यो रेसिस्टर भन्दा पनि हामीलाई कति ओम्सको चाहियो? 2.8 किलो ओम्सको रेसिस्टर चाहियो। हामी 2.8 किलो ओम्सको रेसिस्टर चेक गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो रेसिस्टरमा फ्लक्चुएसन छ। डाउट यहीँनिर छ तपाईको 2.7 र अर्को हाम्रो माथि छ 825 ओम्सको। हामी यो स्क्रैप बोर्डमा हेर्न सक्छौँ 825 देखाइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ। हाम्रो यहाँ 825 छैन। तपाईको लाइन यहीँनिरै ड्रप छ। ड्रप लाइन भनेको यहीँनिरै हो तपाईको। VCCS सेन्सकै सरी VCCS सेन्सको लाइनै ड्रप छ यहाँनिर तपाईको। यो लाइन ड्रप हुँदाखेरि तपाईको भोल्टेज फ्लक्चुएट भएको सायद यो रेसिस्टरकै कमाल हुन सक्छ। एकचोटि हामी ट्राई गर्न सक्छौँ। यो दुईटा रेसिस्टरलाई चेन्ज गरेर हेर्छौँ। ओके, त्यसपछि हाम्रो सिग्नल के हुन्छ? हाम्रो सिग्नल सही बन्यो भने सायद यही सस्पेक्टेड होला। तर यस्तो क्रिटिकल केस गर्दाखेरि तपाईसँग अझ बोर्ड सेम भयो भने त सबभन्दा सजिलो। बोर्ड सेम हुँदाखेरिका फाइदा धेरै छन् तपाईसँग है। त्यही भएर स्क्रैप बोर्ड किन टेक्निसियनले राख्ने भन्ने कुरा यही भएर है। यो एकदमै क्रिटिकल केस हो। यस्तो केसमा चाहिँ हजुरले जस्तो हजुरले कुनै एउटा ल्यापटपको कुनै एउटा सिनारी पठाउनु पर्यो भने अथवा बनाउनु पर्यो भने चाहिँ तपाईलाई एकचोटि हामी यसलाई चेन्ज गरेर हेर्छौँ। कहीँको पनि तपाईले यो साइजको 2.8 को उठाएर हाल्न सक्नुहुन्छ। अब हामी हेर्छौँ यो लाइनमा 2.8 हो कि यो लाइनमा हो। दुईटा निकालेका छौँ। ओके, अब हाम्रो 2.8 को लाइन चाहिँ तपाईको कुन पिनमा हो त्यो पहिला हेरौँ। 2.8 को लाइन छ हाम्रो 45 नम्बर पिनको। हेर्नुहोस् यो लाइन यहाँ आयो। यो लाइन गएको छ 2.8 मा। 45 मा 2.8 गएको छ। हामीलाई सजिलो पनि भयो। नभए तपाईले के गर्न सक्नुहुन्छ भने यसरी रेसिस्टर मिसिङ भयो भने जस्तै तपाईलाई यो आइसी को नजिक जानु अलिकति हाई किलो ओम्स का हुन्छ। 2.8 किलो ओम्स को कमनली पाउँछ तपाईको। जस्तै यो हेर्नुभयो भने 104 किलो ओम्स को रेसिस्टर हो। ठीक छ। तपाईले जस्तै यो हेर्नुभयो भने तपाईलाई यहाँनिर 99 100 किलो ओम्स को रेसिस्टर हो। यो हामीलाई चाहिएको छ 2.8 भनेपछि यसै गरेर तपाईले आफैले काम गर्दाखेरि थाहा हुन्छ तपाईलाई कहाँनिर के हुन्छ भन्ने। अब कमनली यो बोर्डमा चाहिँ तपाईको अब यो बोर्ड बोर्डै भइदिइहाल्यो र कसैले निकालेको छैन। यो पोलिसक्यो हो। यो बोर्डमा पनि झन्डै बाँकी रहेछ यति हैन। यो बोर्ड पोलिसक्यो हो। यहाँ पोले हैन। आइसीहरु अलिअलि निकालिसकेको छ। यो स्क्रैप बोर्ड हो। अब यो एकदम फ्रेश बोर्ड छ हैन। अब यसको चाहिँ हामी एकचोटि हेर्छौँ। अब यसलाई चाहिँ म एकचोटि यसको निकालेर हेर्छु। अलि सेन्सिटिभ भएर निकाल्नु पर्यो।
ओके ओके यो भ्याल्यु भन्दा बाहिरबाट पठाउनु भएको ल्यापटपमा एकचोटि हामी हेर्छौँ तपाईँले हेर्न सक्नुहुन्छ अब यसमा एक्चुअल देखाउँछ कि देखाउँदैन 826 तपाईँको 826 भनेपछि तपाईँको तपाईँले हेर्न सक्नुहुन्छ 826 825 को छ ओके अब हामीलाई 2.8 2.7 2.8 किलो ओम्स देख्न सक्नुहुन्छ ओके अब हाम्रो सायद सस्पेक्टेड यो रेसिस्टर रहेछ भने अब बोर्डले डिस्प्ले दिनुपर्छ या बोर्डमा फ्लक्चुएसन आउनुपर्छ ओके अब मैले तपाईलाई अब यो चाहिँ के हुन्छ भन्दा यो कोर सप्लाईमा धेरै छ यो कोर सप्लाईको तपाईले राम्रोसँग पढ्ने भने लगभग टेन्टेटिभली 2 घण्टा क्लास लिनुभयो भने पनि लगभग 7-8 वटा क्लास हुन्छ यो कोर सप्लाई बुझ्नको लागि है त्यो पनि एक लेभल जानेको मान्छेलाई अहिले आएको लेटेस्टमा धेरै फरक छ तपाईले देख्न सक्नुहुन्छ अगाडि यो लेभलको तपाईको यो मस्फेटको जग्गामा युआईसी आएको छ युआईसी लाई कन्ट्रोल गरिरहेको छ यहाँबाट हैन यसमा पनि धेरै सप्लाईहरु छ यो विभिन्न यस हेर्नुस् यहाँ विभिन्न सप्लाईको नाम छ हो यो सप्लाईले कसरी काम गर्छ के काम गर्छ कति बेला रन हुन्छ भन्ने कुरा तपाईको लागि बहुत इम्पोर्टेन्ट हुन्छ एकचोटि हामी बोर्डतिरै जाउँ ओके हामीसँग अलिकति जुगाडले चलिरहेछौँ आज अब हामी एकचोटि यसलाई लगाइदिन्छौँ र्याम पनि लगाएर हेर्छौँ हाम्रो पहिलेको जुन ल्यापटपमा थियो त्यही र्याम लगाएर हेरौँ अब एकचोटि हामी डिस्प्लेलाई चेक गर्छौँ अब आउँछ कि आउँदैन एकचोटि यसलाई आउट गरौँ रिसेट हानिराख अब यो गर्दा पनि दिएन भने अब फेरि फर्दर प्रोसेसमा जानु पर्यो फर्स्ट स्टेपमा नआत्तिनु होला डिस्प्ले आउन टाइमै लाग्छ जुन यो सिरिजको बोर्डहरुमा फर्स्ट स्टेप काम गरिसकेपछि डिस्प्ले आउन नर्मली टाइमै लाग्छ अब आउनुपर्छ डिस्प्ले अब डिस्प्ले आइसक्यो देख्न सक्नुहुन्छ हाम्रो मिसिङ चाहिँ तपाईको बोर्डमा मिसिङ हाम्रो तपाईको नर्मल्ली रेसिस्टरकै कारण हो है यो चाहिँ अलिक क्रिटिकलै पेस हो धेरै इजी केसहरु आउँछ तपाईलाई हैन अब यसमा चाहिँ अहिले हेर्नु भयो भने प्रत्येक सिग्नलहरु सायद तपाईको रेडी भइसक्यो हैन डिस्प्ले देखिसक्नु भयो अहिले एक्चुअलले तपाईको बोर्ड रिसेट भएको छ किनकि सीपीयू धेरै हिट भइसक्यो ओके एकचोटि रिसेट हुन दिनुस् बोर्डलाई म एकचोटि पुनः अन गरिदिन्छु पुनः बोर्ड अन गरेर हेरौँ
भइसक्यो हेर्न सक्नुहुन्छ देख्नुभयो अहिले एक्चुअल भोल्टेज 1.08 यहाँ हेर्न सक्नुहुन्छ हो 1.6 को भोल्टेज हो यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ मिलिभोल्ट हो यहाँनिर चार्जिङको भोल्टेज चार्जिङ आफ्टर तपाईले ब्याट्री कनेक्ट गरेपछि पनि दिन्छ ओके यसमा हामीलाई समस्या छैन ओके यहाँनिर मजाले डाटा देख्न सक्नुहुन्छ हो डाटा फ्लक्चुएसन भएको देख्न सक्नुहुन्छ यो साइड तपाईले देख्न सक्नुहुन्छ एक लाइन हो अब यस पछाडीको तपाईले देख्न सक्नुहुन्छ यो पोइन्टमा तपाईको एकचोटी चाहिँ एकचोटी सिग्नललाई चाहिँ तपाईको चेन्ज गर्दिनु ओके अब एकचोटी देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुस् हो 0 मिलिभोल्टेजको रेसियोमा छ यहाँनिर तपाईको डाटा देख्न सक्नुहुन्छ कोडको हो यहाँनिर भोल्टेज देख्न सक्नुहुन्छ ओके यहाँनिर पनि तपाईले भोल्टेज तपाईले डाटाको लाइन देख्न सक्नुहुन्छ यो एकदम ताते सीपीयू तातिसकेको छ अब तपाईले बायसको डाटा पनि हेर्न सक्नुहुन्छ ओके बायसमा पनि डाटा देख्न सक्नुहुन्छ तपाईले बोर्ड रिसेट भयो जस्तो छ अब यसको इनेबल नआए त काम गर्ने कुरो पनि भएन हो तपाईले अब 8 नम्बरमा भोल्टेज पनि देख्न सक्नुहुन्छ ओके ओके यो चाहिँ भोल्टेज तपाईले अब यो बोर्ड सीपीयू हिट भइसक्यो धेरै हिट भएर तपाईको रिस्टार्ट गर्यो यसरी चाहिँ तपाईले विदाउट बोर्ड पनि काम गर्न सक्नुहुन्छ जसको स्केमेटिकको सहारा अब जसमा स्केमेटिक छ स्केमेटिकबाट काम गर्न सक्नुहुन्छ जसमा बोर्ड भ्यू छ बोर्ड भ्यूबाट काम गर्न सक्नुहुन्छ हो र अहिले लेटेस्ट जेनेरेसनमा अलिकति तपाईको एक्सपिरियन्स गरिसकेपछि तपाईलाई कहाँनिर कुन सिग्नलले कसरी डीएसओले के गर्छ डीएसओले कस्तो सिग्नल फालिरहेछ हो अब टेस्टरहरु विभिन्न टेस्टरहरु आएको छ एनालगले कसरी काम गर्छ एनालगले कसरी कम्पोनेन्ट चेक हुन्छ तपाईको डिजिटलले कसरी चेक हुन्छ एमएसओले कसरी चेक हुन्छ हैन डीसी सप्लाईले कस्तो एम्पियरमा के काम गरिरहेको हुन्छ हैन बोर्डले कसरी कुन सिक्वेन्समा हिड्छ बोर्डले के काम गर्ने हो भन्ने कुरा चाहिँ तपाईको लागि मोस्ट इम्पोर्टेन्ट कुरा हो अरु नर्मल्ली तपाईको जस्तो तपाईलाई अब यो कसरी जेनेरेसन के चेन्ज भयो यो जेनेरेसनमा के छ यो आईसी को वर्किङ प्रिन्सिपल के आयो हैन अब यो आईसी ले कसरी काम गरिरहेछ आयो प्रोग्रामेबल कस्तो हुन्छ नन प्रोग्रामेबल कस्तो हुन्छ हैन यिनी कुराहरु चाहिँ तपाईको नर्मल्ली तपाईलाई थाहा हुनुपर्छ अनि मात्र यो लेभल काम गर्न सक्नुहुन्छ नभए हाम्रो क्लासहरु रन हुँदैछ यो लेभलकै टेक्निशियन लेभल कोर्स भनेर रन हुँदैछ अलिकति एक लेभल जानेको काम गरिरहेको विद्यार्थीलाई पनि पुरा यो बोर्ड भ्यूको बारेमा अथवा अहिले लेटेस्ट जेनेरेसनको बारेमा तपाईलाई आईसी निकाल्ने देखि हाल्ने देखि एम्पियर देखि डीएसओ देखि एमएसओ देखि एनालग सीआर देखि इसी प्रोग्रामिङ देखि हरेक कुरा तपाईलाई थाहा छैन भने तपाईले एक लेभल किन्न पनि सक्नुहुन्छ र तपाईलाई गाइड गर्ने क्लास लिएर आएका छौं अब तपाईलाई यदि इन्ट्रेस्टेड भयो भने चाहना तपाईको भयो भने जोइन हुन सक्नुहुन्छ हामी त्यो क्लास अनलाइन पनि गर्दै छौं र फिजिकली चाहिँ हामी सायद तत्कालै सुरु गर्छौं अलिकति बेसिक क्लासको क्लासहरु सिटहरु बुक भएको भएर हामीले अलि एडभान्स क्लासलाई अलिकति पछाडी धकेलेका छौं त्यो लेभलको क्लास गर्न सक्नुहुन्छ तपाईको पसल छ भने पनि सीमित टाइमको 15 दिनमा तपाईको एउटा दिनको 4-5 घण्टाको लाइभ क्लास गराएर गर्दै छौं र अर्को कुरा तपाईको पसल छ भने किन दौड्नुहुन्छ गाइडलाइन लिनुस् तपाईले जति तपाईको यदि पसलमा काम आउँछ भने तपाईलाई सिकाउन जतिमा तपाईले तिरेको फी अवश्य मैले निकाल्दिने छु यो चाहिँ मेरो प्रतिबद्धता हो र धेरै कुरा तपाईले त्यो एउटा सिकाइ भनेको फ्री अफ कस्ट नै हुनेछ यो हैन कि फ्रीमा सिकाउन खोजेको पनि हैन यदि तपाईको चाहना छ भने चाहिँ चाहना हुने विद्यार्थीलाई भनेको हाम्रो बानी फेरि के छ भने कसैले के गर्न लाग्यो भने अलिकति बोल्ने बानी छ हैन तपाईलाई गर्न सक्छु भनेर बोलिरा हो नत्र नि बोलिदैन तपाईलाई मैले त्यो ग्रेड लेभल पुर्याइदिन्छु जुन चाहिँ एउटा फलो अप कसरी भइराछ कहाँनिर रोकिरहनु भएको छ बीचको ट्र्याकले कसरी काम गरिरहेछ बीचका नर्मल कम्पोनेन्टले कसरी वर्क गर्छ कम्पोनेन्ट कुन बेसमा लगाउँदा कुन काम गरिरहेको हुन्छ यस्तो कुराहरु चाहिँ तपाईलाई जस्तो फल्ट फाइन्डिङ कसरी हुन्छ हैन त्यस्तो कुराहरुलाई चाहिँ एक लेभल गाइड गर्ने हामी लिएर आएका छौं आज मैले यो देखाएँ अब लगत्तै रिपेयरका भिडियोहरु कन्टिन्यू आइराख्छ हेर्दै जानुस् केही फाइदा भए फाइदा छ भन्नु होला र बढी के को बारेमा तपाईलाई यो सरले देखाइदिए हुन्थ्यो भन्ने लाग्यो भने तलपट्टि कमेन्ट छोड्नु होला हामी त्यसैलाई अलिकति विशेष प्राथमिकता दिएर भिडियो बनाउने प्रयास गर्ने छौं तर टाइम अलिकति टाइट हुने भएको भएर भिडियो पूर्ण रूपमा दिन चाहिँ सकिदैन तर पनि हामी प्रयास गर्ने छौं तपाईलाई हाम्रो भिडियोले केही फाइदा गरोस् भन्न चाहन्छु थ्यांक यू